साथीहरू तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सबैभन्दा पहिला लाइक गरिदिनु होला। लाइक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ रातो अक्षरमा सब्स्क्राइब रहेको छ, यस सब्स्क्राइबलाई पनि क्लिक गर्नु होला। सब्स्क्राइबलाई क्लिक गरिसकेपछि यहाँ घण्टीको चित्र देख्न सक्नुहुन्छ, यसलाई पनि क्लिक। जसका लागि हामीलाई एउटा एप्सको आवश्यकता पर्छ, त्यसैले हामी प्ले स्टोरमा क्लिक गरौँ। प्ले स्टोरमा क्लिक गरिसकेपछि तपाईले यहाँ माथि सर्च बक्स देख्न सक्नुहुन्छ। सर्च बक्समा तपाईले एन्टी थेफ्ट एल्बम सर्च गर्नु होला। एन्टी थेफ्ट एल्बम सर्च गरिसकेपछि तपाई केही तल आउनु भयो भने तपाईले यहाँ चाबीको जस्तो चिन्ह देख्न सक्नुहुन्छ। यो चाबीको जस्तो चिन्ह र यसलाई इन्स्टल गर्नु होला। अब इन्स्टल भइसकेपछि हामी डाइरेक्ट एप्सबाट ओपन गर्छौं। अब म डाइरेक्ट एप्सबाट ओपन गर्ने छु। यहाँ एन्टी थेफ्ट एल्बम देख्न सक्नुहुन्छ। एन्टी थेफ्ट एल्बममा क्लिक गरिसकेपछि तपाईले यहाँ केबाट यसलाई चलाउने भन्ने हुन्छ। म चाहिँ फेसबुकबाट युज गर्ने छु, त्यसैले साइन इन विथ फेसबुक। अब त्यसपछि यहाँ टर्म एन्ड कन्डिसनहरु छ, यसलाई पनि ओके गरिदिनुस्। यसलाई ओके गरिसकेपछि तपाईले यस्तो खालको फिचर देख्न सक्नुहुन्छ। अब तपाईले यहाँ चार्जर भनेको ठाउँमा क्लिक गर्नुभयो भने यहाँ तपाईले सिलेक्ट पिन अर प्याटर्न फर पासपोर्ट भनेको छ। म ओके गर्छु यसमा। ओके गरिसकेपछि यहाँ तपाईले प्याटर्न राख्ने कि पिन राख्ने भन्ने हुन्छ। म यसमा प्याटर्न राख्छु। अब म एउटा प्याटर्न सिलेक्ट गर्छु। यहाँ यस्तो खालको प्याटर्न सिलेक्ट गर्छु, कन्टिन्यू गर्ने। त्यसपछि फेरि अर्को एकचोटी गर्नुपर्छ, कन्टिन्यू। ओके, अब हामी यसलाई कसरी युज गर्छौं यहाँ हेर्नु होला। साथीहरू अब हामी यसलाई चेक गरेर हेरौं। यहाँ चार्जर डिटेक्सन मोड भनेको छ। अब हामी यसलाई चेक गर्छौं। म यसमा चार्जर लगाउँछु। ओके, चार्ज लगाइसकेपछि तपाईले यो चार्जर डिटेक्सन मोडमा क्लिक गर्नु होला। यति गरिसकेपछि तपाईले आफ्नो स्क्रिन अफ गर्नु होला। स्क्रिन अफ गरिसकेपछि यदि तपाईले तपाईको मोबाइल कसैले चार्जबाट निकाल्यो अथवा चार्जबाट निकालेर कसैले लगाउन खोज्यो भने तपाईको मोबाइलमा ठुलो आवाजमा साइरन बज्छ, जबसम्म तपाईले यसको लक खोल्नु हुँदैन। ओके, चेक गर्छौं। अब म यसको प्याटर्न जबसम्म कोर्दिनँ तबसम्म यो बजिरहन्छ। त्यसै गरी यहाँ मोसन रहेको छ, मोसन डिटेक्सन मोड। यसमा क्लिक गर्यो भने यसरी टाइम देखाउँछ। ओके, अब यो सेट भइसकेको छ। यदि तपाईको मोबाइल कसैले यहाँबाट निकाल्न खोजेमा, कसैले चोर्न खोजेमा तपाईको मोबाइलमा ठुलो आवाजमा साइरन बज्छ, जबसम्म तपाईले यसको प्याटर्न खोल्नु हुँदैन। ओके, अब हामी यसलाई चेक गर्छौं। म यसलाई चलाएँ, हेर्नु होला। अब हामी त्यसै गरी तपाईले यहाँ तल दुईवटा अप्सन देख्न सक्नुहुन्छ। यहाँ प्रोक्सिमिटी भनेको छ। यदि तपाईको मोबाइल ब्यागमा राख्दा अथवा पकेटमा राखेको बेलामा कसैले निकाल्न खोज्यो भने त्यति बेला पनि यसले ठुलो आवाजमा साइरन दिन्छ। सिम चेन्ज चाहिँ कस्तो हुन्छ भने तपाईले यदि मोबाइल हराएको खण्डमा तपाईको इमेलमा मेल आउने र मोबाइल नम्बरमा मेसेज गर्ने गर्दछ। यसरी तपाईको मोबाइललाई सुरक्षित राख्न सक्नुहुन्छ। साथीहरू यस भिडियोलाई लाइक, कमेन्ट एन्ड सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।